तपाईँहरूको एटेन्डेन्स किन यति कम हो? सबै क्लासमा हो कि मलाई अलि स्पेसल ट्रिटमेन्ट दिनुभएको हो तपाईँहरूले? हामी नयाँ च्याप्टर सुरु, क्लास छ भन्ने त सबैलाई थाहा छ सर, क्लास हुँदैछ, आउनुपर्ने भन्ने त हो कि ठिकै छ। हामी नयाँ च्याप्टर सुरु गर्छौँ अब, पोलिनोमियल फङ्सन्स भन्ने। पोलिनोमियल फङ्सन्स भन्ने हामीले इन्ट्रोडक्सन च्याप्टरमा डिस्कस गरेका थियौँ होइन। पोलिनोमियल फङ्सन्स भनेको कसैले मलाई भन्न सक्नुहुन्छ, केही रिकल गर्नुहुन्छ भने? इन्टरपोलेसन फङ्सन्स पनि भनिन्छ यसलाई। दुईटा नोडको बिचमा हामीले त्यो जुन गरिन्छ नि, बिचमा भ्यालुहरू निकाल्नु पर्छ नि, त्यो निकाल्दाखेरि कुन फङ्सनको आधारमा निकाल्ने, भ्यालु इन्टरपोलेट गर्ने भन्ने फङ्सनलाई चाहिँ पोलिनोमियल फङ्सन भनिन्छ। जसरी हामीसँग कुनै एलिमेन्ट छ, वान डाइमेन्सनल, टू डाइमेन्सनल, थ्री डाइमेन्सनल, नो म्याटर वेट डाइमेन्सन होइन, जुनसुकै डाइमेन्सनको एलिमेन्ट भए पनि हामीले फाइनाइट एलिमेन्ट मेथडमा अप्रोच के दिन्छौँ भने, जसरी एउटा वान डाइमेन्सनल एलिमेन्ट मसँग छ, टु नोड, भनेपछि मसँग दुईवटा नोड छ यहाँ, यहाँ र यहाँ है। यो दुईवटा नोडको हेल्पले मैले के गरेको छु त, कुनै पनि डोमेनलाई डिस्क्रिटाइज गर्न खोजेको छु, भनेपछि त्यसलाई नम्बर अफ एलिमेन्ट्समा डिभाइड गर्न खोजेको छु। फाइनाइट एलिमेन्टको जुन हामीसँग क्वान्टिटिजहरू छन्, जुन प्यारामिटर्सहरू छन्, त्यसमा हामीले डिभाइड गर्न खोजेको छौँ। यसमा हुन्छ के भने, पहिला हामी के गर्छौँ, नोडल पोइन्ट्समा हामीले क्यालकुलेसन गर्दा पनि अर्लियर च्याप्टर्सहरूमा के गर्थ्यौँ त, नोडल भ्याल्यु निकाल्थ्यौँ के को त, हाम्रो जुन भेरिएबल छ, प्राइमेरी भेरिएबल होइन, त्यो डिफ्लेक्सन पनि हुनसक्छ, टेम्परेचर पनि हुनसक्छ, भेलोसिटी हुनसक्छ, जेसुकै हुनसक्छ, जे हाम्रो प्राइमेरी भेरिएबल छ, हामी कस्तो टाइप अफ प्रब्लमसँग डिल गर्दैछौँ त्यसमा डिपेन्ड भएर के फरक पर्छ भने, वाट इज द प्राइमेरी भेरिएबल, भनेपछि हामी के गर्छौँ त, वी डिटरमाइन द भ्याल्यु अफ प्राइमेरी भेरिएबल एट नोड्स, र त्यसपछि थ्रु आउट द एलिमेन्ट त्यो नोडको भेरिएसन कस, त्यो प्राइमेरी भेरिएबलको भेरिएसन कस्तो हुन्छ त्यो केले डिफाइन गर्छ भनेदेखि, हाम्रो पोलिनोमियल अथवा इन्टरपोलेसन फङ्सन, वी इन्टरपोलेट द भ्याल्युज बिट्विन द नोड्स थ्रु आउट द एलिमेन्ट, थ्रु आउट द एलिमेन्ट हामी इन्टरपोलेट गर्छौँ, र त्यो अब कुन फङ्सनले डिफाइन गर्छ भन्ने कुरा, त्यही फङ्सनले हामीले इन्टरपोलेसन फङ्सन अथवा पोलिनोमियल फङ्सन्स पनि भनिरहेको छ। अब इन्टरपोलेसन फङ्सनलाई पोलिनोमियल फङ्सन किन भनिएको भन्ने हो भने, त्यसको सर्टन रिजन्सहरू छन्, त्यसमा हामी अहिले आउँछौँ। अथवा यसलाई एप्रोक्सिमेसन फङ्सन पनि भनिन्छ, किनभने यसले के गर्दछ भने, एक्ज्याक्ट भ्याल्युलाई, जुन एक्चुअल भ्याल्यु छ त्यसलाई हामीले एप्रोक्सिमेट गर्दैछौँ। फाइनाइट एलिमेन्ट मेथडको अप्रोच नै के हो भने, एप्रोक्सिमेसन अफ सल्युसन, हामी एक्ज्याक्ट भ्याल्यु फाइन्ड गर्नतिर लाग्दैनौँ, हामी भ्याल्युलाई, हाम्रो जुन अननोन भेरिएबल छ त्यसको भ्याल्युलाई हामी एप्रोक्सिमेट गर्न खोज्छौँ र एररलाई मिनिमाइज गर्न खोज्छ। भनेपछि यो फङ्सनलाई के पनि भन्न सकियो, एप्रोक्सिमेसन फङ्सन भन्न सकियो, इन्टरपोलेसन फङ्सन भन्न सकियो, अथवा पोलिनोमियल फङ्सन भन्न सकियो। पोलिनोमियल फङ्सन किन भनेदेखि, हामी जेनरली पोलिनोमियल्सहरू नै युज गर्छौँ यो फङ्सनलाई रिप्रेजेन्ट गर्नलाई। अब पोलिनोमियल नै किन युज गरिन्छ, पोलिनोमियल्स नै युज भइरहेको छन् वाइडली इन्टरपोलेसन फङ्सनको लागि, त्यो किन युज गरिन्छ भनेदेखि, त्यसको दुईवटा मेजर कारणहरू छन्। एउटा त पोलिनोमियल फङ्सन्स अथवा त्यो लेख्न सजिलो छ, किनभने त्यसको सिम्पल फर्म छ, अर्डर बढाउँदै जाने हो होइन, एनओड प्लस ए वान एक्स प्लस ए टू एक्स स्क्वायर प्लस ए थ्री एक्स क्यू, यदि वान डाइमेन्सनमा हो भने सिम्पली हामीले अर्डर बढाउँदै जान्छौँ र टर्महरू थप्दै जान्छौँ र त्यो हायर अर्डर हुँदै जान्छ, त्यो फर्मुलेट गर्न सजिलो भयो, जसले गर्दा पोलिनोमियल के भयो त, सुइटेबल फर इन्टरपोलेसन फङ्सन्स, र त्यसमा डिफ्रेन्सिएसन गर्न पनि सजिलो होइन, पोलिनोमियल फङ्सन्सहरूको डिफ्रेन्सिएसन गर्न सजिलो छ हामीलाई। अब ट्रिग्नोमेट्रिक फङ्सन्सहरू पनि युज भइरहन्छ, तर त्यो ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको डिफ्रेन्सिएसन अलि ट्रिक कहिलेकाहीँ, त्यसैले हामी के गर्छौँ भने, पोलिनोमियल फङ्सन्सहरूमा के हो, फर्मुलेसन गर्न सजिलो, डिफ्रेन्सिएसन इन्टिग्रेसन गर्न सजिलो, र एक्युरेसी बढाउनु पऱ्यो भने अथवा अर्डर अफ पोलिनोमियल अथवा हाम्रो जुन एलिमेन्ट छ, हायर अर्डर एलिमेन्ट चाहिएको छ भने, सरी, हायर अर्डर पोलिनोमियल फङ्सन चाहिएको छ भने सजिलै थप्न सकिन्छ। अघि मैले जसरी भने, हायर अर्डर टर्महरू थप्दै गएपछि के हुन्छ त, एक्युरेसी बढ्दै जान्छ, त्यसैले हामी के गर्छौँ भने पोलिनोमियल्सहरूलाई युज गर्छौँ।
मैले अघि भने जस्तै ट्रिग्नोमेट्रिक फङ्सन्स पनि युज हुनसक्छ, तर पोलिनोमियल्सहरू बढी फेमस छ, वाइडली युज, जहाँ पनि युज गरिएको छ त्यसको कारण मैले भनिहालेँ। र अर्को के त कन्टिन्युस पनि हुन्छ होइन, पोलिनोमियल फङ्सन्सहरू कन्टिन्युस फङ्सन हुन्छन्, त्यसले गर्दा पनि पोलिनोमियल फङ्सन्सहरू बेस्ट सुटेबल फर अप्रोक्सिमेसन फङ्सन अर इन्टरपोलेसन फङ्सन अर त्यसलाई पोलिनोमियल फङ्सन्स भन्न पनि पाइन्छ। अब यदि हाम्रो जुन इन्टरपोलेसन फङ्सन छ त्यो फर्स्ट अर्डरको छ भने अथवा एउटा अर्डरको वान अर्डरको छ भने त्यसलाई हामी के गर्न सकिन्छ त? वान अर्डरको फङ्सन छ भने त्यस्तो एलिमेन्टलाई हामीले के भन्छौँ? लिनियर एलिमेन्ट भन्छौँ। लिनियर एलिमेन्ट भनेको एउटा स्ट्रेट लाइनबाट डिफाइन गर्न सकिने एलिमेन्ट, अथवा यसलाई एउटा सिम्प्लेक्स एलिमेन्ट पनि भनिन्छ। यस्तो एलिमेन्टलाई सिम्प्लेक्स एलिमेन्ट पनि भनिन्छ, भनेपछि SIMPLEX। फर्स्ट अर्डरको फङ्सनले डिफाइन गरेका छौँ भने, फर्स्ट अर्डरको फङ्सन युज भएको छ भने त्यसमा के हो त, त्यसलाई लिनियर एलिमेन्ट भन्यो अथवा सिम्प्लेक्स एलिमेन्ट भन्यो। अब यसमा हामी मल्टिपल डाइमेन्सन्समा जान सक्छौँ, अर्डर वान भए पनि। जस्तै टू डाइमेन्सन छ भने एक्समा को वान अर्डर होला, वाईको वान अर्डर होला। थ्री डाइमेन्सन छ भने XYZ तिनवटैकै वान अर्डर भएको, फर्स्ट अर्डर भएको एलिमेन्टहरू मात्र हामीले इन्क्लुड गर्छौँ भने त्यस्तो फङ्सनलाई लिनियर भन्छ। लिनियर फङ्सन इन थ्री डाइमेन्सनलाई हामी के भन्छौँ त, XYZ तिनवटै टर्म हुन्छ तर फर्स्ट अर्डर टर्म मात्र हुन्छ। सिमिलरली हामी के गर्न सक्छौँ, हायर अर्डर फङ्सनहरू युज गर्न सक्छौँ, टु अर मोर, होइन, सेकेन्ड अर्डर अर त्यहाँभन्दा माथिको अर्डरको छ भने अर्डर अफ द फङ्सन टु अर मोर छ भने यस्तो हामीले के भन्छौँ, हायर अर्डर एलिमेन्ट भन्छ। हायर अर्डर एलिमेन्ट्स पनि तिनवटै डाइमेन्सनमा हुनसक्छ, वान डाइमेन्सन, टू डाइमेन्सन र थ्री डाइमेन्सन। यो तिनवटामा फरक के त, वान डाइमेन्सनमा एक्सको टर्म मात्र युज हुन्छ, एउटा भेरिएबल सिङ्गल। टु डाइमेन्सनमा हामी XY दुइटै युज गर्छौँ र थ्री डाइमेन्सनमा XYZ तिनवटै कोअर्डिनेट्सहरू युज गरिन्छ। अब फर्स्ट अर्डर छ भने फर्स्ट अर्डरमा के हुने भयो, एक्स, वाई र जेड तिनवटा टर्म हुने भयो फर्स्ट अर्डर टर्महरू। अब हायर अर्डर टर्म छ भने त्यो कति अर्डरको हो, त्यो अर्डर टर्महरू, त्यो अर्डरका टर्महरू युज हुने भयो। टु डाइमेन्सन हो भने एक्स र वाई दुइटैको युज हुन्छ, थ्री डाइमेन्सन हो भने XY जेड तिनटैको युज हुन्छ। अब यो लेख्ने तरिकाहरू पनि अगाडि सिक्छौँ हामीले, होइन, अर्डरहरू बनाउँदै जाँदाखेरि आफ्नो इच्छाले कुनै टर्मलाई कहीँ पनि लेख्न सकिँदैन, त्यसको सर्टन कन्डिसन्सहरू छन्, त्यो अगाडि हेर्छौँ हामीले। तर अहिलेलाई चाहिँ के बुझौँ भने, सिम्प्लेक्स अथवा लिनियर एलिमेन्ट्सहरू भए, अर्को हायर अर्डर एलिमेन्ट्सहरू भयो। हायर अर्डर एलिमेन्ट्समा के एलिमेन्ट्समा के हुने भयो त, हायर अर्डर टर्महरू हुने भयो। र जसरी अहिले मैले एउटा सिम्पल लिनियर एलिमेन्ट बनाएको छु, यहाँ लिनियर एलिमेन्टमा के भएको छ त, दुईवटा नोड छ, यो दुईवटा नोडको बिचमा एउटा एलिमेन्ट छ, सरी मैले उता भने, भनेपछि लिनियर एलिमेन्ट हुँदैन। अब हायर अर्डर एलिमेन्टमा के हुन्छ भनेदेखि, हामी के गर्छौँ, मिड साइड नोट्सहरू थप्छौँ। हामीले यो प्र्याक्टिकली गरेर पनि हेरिसकेका छौँ र अस्ति पनि हामीले डिस्कस गरिसकेका छौँ पुरानो प्रिभियस लेक्चर्सहरूमा। मिड साइड नोट्सहरू थप्यो भने के भयो त, यसको अर्डर बढाउन मिल्यो हाम्रो पोलिनोमियलको। जसरी तपाईँलाई कुनै दुईवटा पोइन्ट दिएको छ भने, यो दुईवटा पोइन्टबाट कुनै कर्भ तपाईँलाई ड्र गर्न भनेको छ भने, तपाईँले के गर्नुहुन्छ, एउटा स्ट्रेट लाइन तान्नुहुन्छ, होइन, सबभन्दा सर्टेन भएर तपाईँले एउटा स्ट्रेट लाइन नै तान्न सक्नुहुन्छ। यो दुइटा तपाईँलाई पोइन्ट दिएको छ भनेपछि मैले के गर्न सक्छु, यो दुइटा, सरी, यो दुइटालाई जोइन गर्ने एउटा स्ट्रेट लाइन बनाउन सक्छु। तर यदि मलाई तिनवटा पोइन्ट दिएको छ भने यसरी, मलाई के थाहा हुन्छ त, ए यस्तो पो गएको छ हाम्रो कर, अथवा मलाई मल्टिपल नम्बर अफ पोइन्ट्स दिएको छ यस्तो गरी, भनेपछि मलाई के थाहा हुन्छ त, मेरो कर यस्तो गएको छ भनेर।
यो कर्व बा यो कर्वको तपाईँलाई यो दुइटा मात्र पोइन्ट दिएको थियो भने सुरुमा यहाँको र यहाँको मात्र दिएको थियो भने तपाईँ त मोस्ट सर्टेन भएर एउटा लिनियर एउटा स्ट्रेट लाइन इन्क्लाइन लाइन मात्र तान्न सक्नुहुन्थ्यो। तर जब तपाईँलाई नोट्सहरू थप्दै गयो के भयो त अर्डर अफ द फङ्सन बढ्दै गयो भनेपछि जब हामी हायर अर्डर एलिमेन्ट्समा जान्छौँ हामीले के हुन्छ मिड साइड नोट्सहरू थपिँदै जान्छ द नम्बर अफ मिड साइड नोट्स किप अन इन्क्रिज मिड साइड नोट्सहरू थपिँदै गयो भने के भयो त अर्डर अफ द एलिमेन्ट अथवा अर्डर अफ द पोलिनोमियल फङ्सन इन्क्रिजेस। अर्को तरिका अर्को कुरा के भने अब हामीले हाम्रो अब्जेक्टिभ भनेको के त फाइनाइट एलिमेन्ट मेथडमा हाम्रो जुन डोमेन छ गिभन डोमेन गिभन डोमेन त्यो इन्टायर डोमेनलाई हामीले कभर गर्न खोज्छौँ होइन त्यो डोमेनमा हाम्रो केही पनि बाँकी नरहोस् कुनै पनि पोर्सन बाँकी नरहोस् त्यो हाम्रो मेन अब्जेक्टिभ हुन्छ। अब यदि रेगुलर अब्जेक्ट छन् भने त्यसमा त सजिलो भयो जसरी एउटा रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गललाई यस्तो रेक्ट्याङ्गुलर डोमेन छ भने यसमा के भयो त सजिलै हामीले टु डाइमेन्सनल एलिमेन्ट रेक्ट्याङ्गुलर एलिमेन्टले बाँडेर यस्तो हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। तर अनइभन डोमेन छ भने होइन जुन इरेगुलर सेप्सहरू हुन्छ नि जस्तो यस्तो हुनसक्छ नि त हाम्रो डोमेन त जस्तो पनि हुनसक्छ हाम्रो जुन बडीको फाइनाइट एलिमेन्ट एनालाइसिस गर्दैछौँ त्यो जस्तो पनि हुनसक्छ। त्यो केसेसमा के हुन्छ भनेदेखि इन्टायर डोमेनलाई इन्कल्केट गर्न अथवा इन्टायर डोमेनलाई रिप्रेजेन्ट गर्नलाई हामीले के गर्नुपर्छ सर्टन टेक्निक्सहरू युज गर्नुपर्छ। फेरि यहाँ के भयो त मैले स्ट्रेट लाइन्सहरू जोइन गरेर अनि फर्स्ट अर्डर एलिमेन्ट युज गरेरै मैले रिप्रेजेन्ट गर्न सकेँ हाम्रो डोमेनमा। तर जब इरेगुलर सेप्स आउँछ मानव मैले के गरेँ इनिसियली सुरुमा यस्तो बाँडेँ होइन तर यो बाँड्दै जाँदा के हुन्छ भनेदेखि सम एरियाज केही एरियाहरू छुटेर जान्छ हो यो एलिमेन्टको साइज सेम हुनु पऱ्यो होइन यहाँ के भइरहेछ भने यताको एरियाको रिप्रेजेन्टेसन भएन यताको भएन यताको भएन यताको भएन भनेपछि हामी के गर्छौँ त हामीले पुरै एरिया रिप्रेजेन्ट गर्नलाई हामीले पहिला पनि यो कुरामा डिस्कस गरिसकेका छौँ हामीसँग के के तरिका छन् त एउटा नम्बर अफ एलिमेन्ट्स हामीले बढाउन सक्छौँ भनेपछि साइज सानो गरेर नम्बर अफ एलिमेन्ट्स थप्दै जाने भनेपछि रेक्ट्याङ्गलको साइज मैले सानो गरेर अझ सानो गरेर मैले के गर्छु त सानो सानो रेक्ट्याङ्गुलर एलिमेन्ट्स राख्यो भने के भयो त यो हाम्रो छुटेको एरियाहरू पनि यसमा ल्याउन पाइयो इन्क्लुड गर्न पाइयो छुटेको डोमेनलाई। र अर्को तरिका के छ भनेदेखि अर्डर अफ द पोलिनोमियललाई इन्क्रिज गर्ने भनेपछि जुन हाम्रो स्ट्रेट लाइनहरू आछन् हाम्रो एलिमेन्टमा मानौँ एउटा कर्भ छ यो हाम्रो डोमेनको यो पोर्सनको भनौँ है यो पोर्सनलाई हेरौँ त एउटा कर्भ आएको छ यस्तो र हाम्रो एलिमेन्ट म अर्को कलरले बनाउँछु हाम्रो एलिमेन्ट यस्तो छ यहाँ छ यहाँ छ ल यहाँसम्म पनि बनाइदियो भने एउटा एलिमेन्ट यहाँ बसेको छ हामीसँग अब यो एरिया छुट्यो यो एरिया बाँकी रह्यो यो दुइटा एरियामा हामीले हाम्रो एलिमेन्टलाई पुर्याउनलाई अथवा यो दुइटा एरियाको डिस्क्रिटाइजेसन गर्नलाई हामी के गर्न सक्छौँ यो रेक्ट्याङ्गलको साइज सानसानो गरेर रिप्रेजेन्ट गराउन सक्छौँ है एलिमेन्टको साइज बढायो अथवा नम्बर अफ एलिमेन्ट्स बढायो। अर्को तरिका के हुन्छ भने मिड साइड नोट्सहरू थपेर यो जुन स्ट्रेट फेस छ नि एलिमेन्टको त्यसलाई के गर्न सक्छौँ भने बेन्ड गराउन सक्छौँ यसैलाई बेन्ड गराएर होइन केही तरिकाले बेन्ड गराएर यो ठ्याक्कै इक्जाम्पल नमिल्ला तर कुनै इक्जाम्पलमा के हुन्छ भने यसैलाई बेन्ड गराएर हामीले के गर्न सक्छौँ त यो हामीले जुन छुटेको एरिया छ त्यसलाई इन्क्लुड गर्न सक्छौँ हामी भनेपछि के तरिका भयो त एउटा अर्डर अफ द इन्टरपोलेसन फङ्सन अथवा अर्डर अफ द एलिमेन्ट इन्क्रिज गर्ने अर्को नम्बर अफ एलिमेन्ट्स इन्क्रिज गर्ने। अब अर्डर अफ एलिमेन्ट्स यदि इन्क्रिज गरेर हामीले गराएको छौँ भने इन्क्लुड गराएको छौँ पुरै डोमेनलाई भने त्यस्तो मेथडलाई के भनिन्छ अर्डर अफ पोलिनोमियल फङ्सन इन्क्रिज गरिरहेछौँ भने
त्यसलाई हामीले पी मेथड भन्छौँ। अर्डर अफ एलिमेन्ट्स हुन्छ, यसमा के हुन्छ भने नम्बर अफ एलिमेन्ट्स रिमेन्स कन्स्टेन्ट। नम्बर अफ एलिमेन्ट्स बढाइँदैन होइन, सेम नम्बर अफ एलिमेन्ट्स राखेर हामी के गर्छौँ, अर्डर अफ एलिमेन्ट्स बढाउँछौँ। भनेपछि मिड साइड नोड्सहरू थपेर जुन स्ट्रेट फेस्ड एलिमेन्टको एजेसहरू छ त्यसलाई कर्भ गरेर हामीले के गर्छौँ भने इन्टायर डोमेनलाई इन्क्लुड गर्न सक्छ। अर्को तरिका के त, बाई इन्क्रिज अब यसमा दुईवटा छ, पहिला म के लेख्छु, के कन्स्टेन्ट छ भनेर लेख्छु मैले, किपिङ अर्डर अफ पोलिनोमियल कन्स्टेन्ट। भनेपछि हामीले अर्डर अफ पोलिनोमियल बढाइरहेको छैनौँ, जुन अर्डर अफ पोलिनोमियल छ इनिसियली त्यही नै राखेको छ। अब यसमा दुईवटा मेथड हुन्छ, एउटा आर मेथड भन्ने हुन्छ, अर्को के हुन्छ भने एच मेथड। आर मेथड र एच मेथड भनेको, आर मेथडमा के हुन्छ भने लोकेसन अफ नोड्स अल्टर गरिन्छ, भनेपछि टोटल नम्बर अफ एलिमेन्ट्स अल्टर नगर्ने कि जुन नोडको पोजिसनहरू छ त्यसलाई अल्टर गरेर केही गरी म्यानेज गरेर अनि इन्टायर डोमेनलाई हामीले इन्क्लुड गर्न खोज्यौँ। भनेपछि यसमा के गरियो त, लोकेसन अफ नोड्स इज अल्टर्ड। नम्बर अफ एलिमेन्ट्स कन्स्टेन्ट राखेर र यसमा के गरिन्छ, नम्बर अफ एलिमेन्ट्स इज इन्क्रिज। भनेपछि हाम्रो अब्जेक्टिभ के हुने भयो त, इन्टायर डोमेनलाई इन्क्लुड गर्ने, त्यो इन्क्लुड गराउने प्रोसेसमा हामीसँग डिफ्रेन्ट अप्रोचेसहरू छन्। एउटा हामीले के गर्न सक्छौँ, अर्डर अफ पोलिनोमियललाई बढा, अर्डर अफ पोलिनोमियल इन्क्रिज गर्न सक्छौँ जसलाई पी मेथड भनियो। अर्को अर्डर अफ पोलिनोमियल कन्सटेन्ट राखेर लोकेसन अफ नोड्स चेन्ज गर्न सक्छौँ, जसमा नम्बर अफ एलिमेन्ट्स फेरि कन्सटेन्ट छ, नम्बर अफ एलिमेन्ट्स पनि चेन्ज भएको छैन, अर्डर अफ पोलिनोमियल फङ्सन पनि चेन्ज भएको छैन, हामीले सिम्पली लोकेसन अफ नोड्स मात्र चेन्ज गरेर के गरी त्यसलाई म्यानेज गर्दैछौँ। अथवा त्यस्तो म्यानेजेबल कन्डिसन छ भने हामी आर मेथड युज गर्छौँ। अर्को भनेको नम्बर अफ एलिमेन्ट्स इन्क्रिज गर्ने, भनेपछि त्यसमा त्यसमा साइज अल्टर गर्न सकिन्छ होला एलिमेन्टको, तर नम्बर बढायो भने, जसरी हामीले फर्स्ट लेक्चरमा पनि हामीले के हेरेको थियौँ भने एउटा कर्व थियो, त्यो कर्वलाई हामीले नम्बर अफ सेक्सन्समा डिभाइड गर्दै थियौँ र स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्दै थियो होइन। स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्दा के हुन्छ भने सानो, जति सानो एलिमेन्ट लियो कर्वलाई हामी जति सानो एलिमेन्ट लिन्छौँ, जति सानो सेक्सन लिन्छौँ, इट बिहेभ्स एज अ स्ट्रेट लाइन होइन। एकदम सानो सेक्सन लियो भने स्ट्रेट लाइन जस्तै बिहेभ गर्छ त्यो, त्यही कुरा गर्छ। जति हामीले नम्बर अफ एलिमेन्ट्स बढेर लिन्छौँ, अर्डर अफ पोलिनोमियल कन्स्टेन्ट राख्दा त्यति राम्ररी हामी रिप्रेजेन्ट गर्न सक्छौँ आफ्नो सिस्टमलाई अथवा आफ्नो डोमेनलाई। किनभने डोमेनलाई प्रपरली रिप्रेजेन्ट गरिएन भने मिसइन्टरप्रेट हुन्छ रिजल्ट, त्यसैले एप्रोक्सिमेसन त हामी गरिरहेछौँ तर एरर मिनिमाइज पनि त गर्नु पऱ्यो। एप्रोक्सिमेसन भन्दाखेरि अब नियर त हुनु पऱ्यो नि एक्ज्याक्ट सल्युसनको, है छेउछाउमा हुनु पऱ्यो, धेरै रिफ्लेक्सन भएर पनि काम हुँदैन। त्यसैले प्रपर कन्भर्ज हुनु पऱ्यो हाम्रो सल्युसन टुवर्ड्स एक्ज्याक्ट सल्युसन, एक्ज्याक्ट सल्युसनतिरै कन्भर्ज हुनु पऱ्यो। त्यो केसेसमा के गर्नु पऱ्यो त, हामीले इन्टायर डोमेनलाई प्रपरली रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो। त्यसपछि यसमा एउटा कुरा के भन्नु, हायर अर्डर एलिमेन्ट्स, अब एलिमेन्टको अर्डर सिम्पली बढाइदिए पुग्दैन भनेर हामीले
त्यो लजिक दिन सक्छौँ होइन, जे कुरामा पनि अर्डर अफ एलिमेन्ट बढाएर गर्ने. अब अर्डर अफ एलिमेन्ट सधैँ बढाउँदा के हुन्छ भने एक त कम्प्युटेसन टाइम जाने भयो, किनभने हायर अर्डर एलिमेन्ट्सहरूलाई, हायर अर्डर पोलिनोमियल्सहरूलाई, हायर अर्डर एलिमेन्ट छ भने पोलिनोमियल फङ्सन पनि हायर अर्डर हुन्छ. हायर अर्डरलाई ट्रिट गर्दाखेरि हामीले जुन सल्युसनको टेक्निक्सहरू पहिला पनि हेरेका छौँ त्यसमा के हुन्थ्यो भने हायर अर्डर टर्म्सहरू छन् भने त्यो कम्प्युटेसन गर्न अलिक बढी टाइम लाग्छ र त्यसलाई ह्यान्डल गर्न पनि अलि कम्पेरिटिभली अलिक गाह्रो हुने भयो हायर अर्डर टर्म्सहरू छन् भने. त्यसैले हामी अननेसेसरीली सिम्पली नम्बर अफ टर्म के अरे अर्डर अफ द पोलिनोमियल बढाउँदैनौँ. त्यो कुन केसमा गरिन्छ भने अब नेसेसिटी कति छ भने चाहिँ हाम्रो जुन डोमेन छ, गिभन डोमेन, त्यसको ग्रेडियन्ट कति छ, ग्रेडियन्ट कति छ भन्दाखेरि यदि एउटा यस्तो डोमेन छ भनौँ वान डाइमेन्सनल डोमेन, एउटा डोमेनको कर्व यस्तो छ है, भनेपछि यो डोमेनको ग्रेडियन्ट त हाई छ नि, हो भन्दा ग्रेडियन्ट हाई छ यसको, भनेपछि यो डोमेनलाई हामीले रिप्रेजेन्ट गराउनलाई के गर्नु पऱ्यो त अर्डर अफ पोलिनोमियल बढाउनु पऱ्यो. तर यस्तो डोमेनलाई रिप्रेजेन्ट गर्न अर्डर अफ पोलिनोमियल बढाइराख्नु पर्दैन. यसमा हामी के गर्न सक्छौँ भने अरू मेथड्सहरू पनि युज गर्न सक्छौँ. अब यो मैले वान डाइमेन्सनमा देखाएँ, मल्टिपल डाइमेन्सन्सहरूमा पनि हुनसक्छ यस्तो. त्यसैले जुन केसेसमा ग्रेडियन्ट अफ जुन हाम्रो प्राइमेरी भेरिएबलको चेन्जको जुन ग्रेडियन्ट छ थ्रु आउट द नोड्स, एउटा नोडदेखि अर्को नोडमा कुन ग्रेडियन्टमा चेन्ज भएको छ, त्यो यदि स्टिप ग्रेडियन्ट छ भने त्यसमा हामी के गर्छौँ, ग्रेडियन्ट हाई छ भने त्यो केसेसमा हामी के गर्छौँ भने हायर अर्डर पोलिनोमियल्स युज गर्छौँ. ग्रेडियन्ट अफ फिल्ड भेरिएबल त्यो भेरी ऱ्यापिडली चेन्ज भइरहेको छ अथवा स्टिप ग्रेडियन्ट छ भने त्यो केसेसमा के गरियो, अर्डर अफ पोलिनोमियल हाई गर्नु, नभए त नगरे पनि भयो. फेरि अननेसेसरीली नम्बर अफ एलिमेन्ट्स बढाएर पनि काम छैन होइन, त्यसैले एउटा पर्फेक्ट ब्यालेन्स फाइन्ड गर्नुपर्ने हुन्छ हामीले कि अर्डर अफ पोलिनोमियल कति राख्ने र नम्बर अफ एलिमेन्ट्स कति राख्ने. अब अननेसेसरीली नम्बर अफ एलिमेन्ट्स बढायो भने फेरि त्यसमा के हुने भयो, कम्पिटिसन टाइम बढेर जाने भयो. त्यसैले नम्बर अफ एलिमेन्ट्स र अर्डर अफ पोलिनोमियलको बिचमा एउटा ब्यालेन्स राखेर कम्प्युटेसन पनि त्यति गाह्रो नहोस्, इन्टायर डोमेनलाई पनि हामीले रिप्रेजेन्ट गराउन सकौँ, त्यस्तै एउटा पोइन्ट हामीले खोज्नु पर्ने हुन्छ. यहाँसम्म के कन्फ्युजन छ भने भन्नुहोस्, जुन चाहिँ हामीले पहिला पनि डिस्कस गरेका छौँ यो कुराहरू, केही कन्फ्युजन छ भने भन्नु, छैन भने अब पोलिनोमियल फर्म अफ इन्टरपोलेसन फङ्सन. अघिदेखि हामीले कुरा त गऱ्यौँ होइन, इन्टरपोलेसन फङ्सनलाई पोलिनोमियल्सहरूले बेस्ट रिप्रेजेन्ट गर्छ. तर कसरी रिप्रेजेन्ट गर्ने त, पोलिनोमियल्स भनेको त हामी फ्यामिलियर नै छ, तैपनि पोलिनोमियल फर्म अफ इन्टरपोलेसन फङ्सन कस्तो हुन्छ. अब अघि हामीले प्रिभियसली डिस्कस गरेर जस्तै के हुन्छ भने लिनियर एलिमेन्ट्स छन् र हायर अर्डर एलिमेन्ट्सहरू छन् ठिक. लिनियर एलिमेन्ट्समा के हुन्छ त त्यसमा पनि वान डाइमेन्सन, टू डाइमेन्सन, थ्री डाइमेन्सन होइन, दुईवटामै. अब वान डाइमेन्सनमा के भयो, एउटा मात्र भेरिएबल भयो अथवा एउटा मात्र कोअर्डिनेट एक्सिसमा काम गर्ने भयो एक्समा, टू डाइमेन्सनमा एक्सवाईमा, थ्री डाइमेन्सनमा एक्सवाईजेडमा. र लिनियर एलिमेन्टमा के हुन्छ भने सिम्प्लेक्स एलिमेन्ट जुन हामीले भनेको थियो त्यसमा के हुन्छ, अर्डर अफ द पोलिनोमियल, अर्डर अफ द पोलिनोमियल वान छ भने त्यसलाई हामीले के भन्यो त लिनियर एलिमेन्ट अथवा सिम्प्लेक्स एलिमेन्ट भन्यो. र त्योभन्दा बढी छ, टू अर मोर छ भने त्यस्तोलाई हामीले हायर अर्डर एलिमेन्ट्स भन्यौँ, जसमा के हुन्छ हायर अर्डर टर्म्सहरू इन्क्लुड गरिएका हुन्छ डिपेन्डिङ अन द डाइमेन्सन, कति डाइमेन्सनमा छ. थ्री डाइमेन्सनमा छ भने एक्सवाइजेड तिनवटैको हायर अर्डर टर्महरू इन्क्लुड गरिन्छ. अब त्यो कसरी इन्क्लुड गर्ने, मैले अघि भनेको थिएँ पछि कुरा गर्छौँ भनेर, अब त्यो कुरा गर्छौँ. मानव हाम्रो जुन फिल्ड भेरिएबल छ अथवा जुन हामीले जुन भेरिएबल हामीले डिटर्माइन गर्न खोज्दैछौँ, वन नन भेरिएबल, त्यो भनेको फाइएक्स. फाइएक्स इज अ फङ्सन, हामीले यो पनि डिस्कस गरिसकेका थियौँ, जुन हामीले अननोन भेरिएबल निकालेका छौँ त्यो भनेको फङ्सनको रूपमा हुन्छ.
जसरी हामीले एउटा लिनियर इक्वेसन सल्भ गऱ्यौँ भने हामीले एउटा कन्स्ट्यान्ट भ्याल्यु पाउँछौँ सल्भ गरेर, त्यसरी एउटा फङ्सनल सल्भ गऱ्यो भने के हुन्छ त वी गेट अ फङ्सन। अब यो फङ्सन के हुनसक्छ भने डिफ्लेक्सन छ भने, बिम्सहरू छ भने डिफ्लेक्सन कसरी थ्रु आउट द बिम भ्यारी गर्दैछ, त्यसको कर्भ के छ, होइन, कुनै पाइपबाट फ्लो भइरहेछ वाटर भने अब त्यसको भेलोसिटीमा के फरक आइरहेछ, अथवा टेम्परेचर कुनै रडको हिट गरिरहेछ भने एउटा एन्डमा अर्को एन्डसम्म कन्डक्सन, अथवा कुनै अरू प्रोसेसले हिट ट्रान्सफर भइरहेछ भने त्यहाँ टेम्परेचर भेरिएसन कस्तो छ, हिटको ग्रेडियन्ट कस्तो छ भनेपछि त्यो के आउने भयो त एउटा फङ्सन आउने भयो, किनभने एभ्री पोइन्ट एट एभ्री पोइन्ट वी हेभ टु डिटरमाइन द भ्याल्यु। यसको फिजिकल सिग्निफिकेन्स बुझ्न एकदम जरुरी छ। म फेरि एकचोटि भन्छु, जसरी एउटा बिम छ, सरी एउटा बिम छ हामीसँग, यो बिममा हामीले सर्टन लोड दिएको छ भने एकातिर फिक्स सपोर्ट छ, मैले एउटा लोड दिएँ एल भन्ने, यो लोड पाएर के भयो त यो बिम डिफ्लेक्ट भयो सर। अब यसको डिफ्लेक्सन इनिसियली यस्तो छ भने यसको एक्सेस यो बेन्ड भएर यस्तो भयो होला मान, होइन, थ्रु आउट द डोमेन, वान डाइमेन्सनल डोमेन छ हाम्रो भनौँ, एक्सेस एक्स एक्सेसमा मात्र हामी इन्ट्रेस्टेड छौँ, भनेपछि विथ चेन्जेस इन एक्स वाट इज द डिफ्लेक्सन अफ बिम, एक्सको भ्याल्यु भ्यारी गर्दै जाँदा जिरोदेखि एलसम्म, जिरोदेखि यो पी लोड हो मान, एल फेरि दुईचोटि आउँछ, एल लेन्थ छ यसको, जिरोदेखि एलसम्म भ्यारी गर्दै जाँदा डिफ्लेक्सनको भ्याल्यु कति आउँछ भनेपछि यस्तो इन्फर्मेसन दिने हामीसँग के तरिका छ त फङ्सन छ। एउटा फङ्सन हामीले बनाउँछौँ जसमा के गर्छौँ भने हामीले एक्सको कुनै पनि भ्याल्यु बिट्विन जिरो टु एल सब्स्टिच्युट गऱ्यौँ भने त्यो पोइन्टको डिफ्लेक्सन पाओस्, त्यस्तो एउटा मेकानिजम बनाउनु पऱ्यो, त्यसलाई हामीले के भन्छौँ त फङ्सन भन्छौँ। यो तपाईँहरूलाई थाहा भइसकेको कुरा हो, त्यही पनि मैले अलिक बेसिक भए पनि मैले भनेँ तपाईँहरूलाई, भनेपछि हामीले हाम्रो अननोन के छ त यहाँ ए फङ्सन छ, होइन, यो फङ्सन अब डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट कुरा हुनसक्छ, होइन, तर बेसिकली वी आर इन्ट्रेस्टेड टु डिटरमाइन द फङ्सन विच इज रिप्रेजेन्टेड एज फाइ एक्स। फाइ एक्स भनेको कुनै एउटा फङ्सन अथवा फिल्ड भेरिएबल भनौँ, यो केसमा आर फिल्ड भेरिएबल इज फाइ एक्स। फाइ एक्स भन्ने फिल्ड भेरिएबल छ। अब यो फाइ एक्सलाई एक्सप्रेस गर्नु पऱ्यो एज पोलिनोमियल, भनेपछि यो इन्टरपोलेसन फङ्सनलाई एज पोलिनोमियल अथवा पोलिनोमियल फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामी वान डाइमेन्सनमा कसरी गर्छौँ, वान डाइमेन्सनको कुरा भइरहेछ, अर्डर हामी जति पनि लिन सक्छौँ, यसमा अर्डर र डाइमेन्सन दुइटा फरक कुराहरू। वान डाइमेन्सनमा के हुन्छ त एउटा मात्र भेरिएबल, भनेपछि वी आर इन्ट्रेस्टेड अन एक्स स्क्वायर क्युब। अब कति अर्डर अफ पोलिनोमियल चाहिएको छ त्यहाँसम्म हामी हुन्छ, फर्स्ट अर्डर मात्र चाहिएको छ भने हाम्रो पोलिनोमियल फङ्सन यति हुन्छ, सेकेन्ड अर्डर चाहिएको छ भने यहाँसम्म हुन्छ, थर्ड अर्डर चाहिएको छ भने यहाँसम्म हुन्छ, कति अर्डर अफ पोलिनोमियल चाहिएको त्यो अनुसार हामीले हुन्छ। अब सिमिलरली टु डाइमेन्सनमा लेख्नु पऱ्यो भने टु डाइमेन्सनमा के हुन्छ त अर्को एउटा भेरिएबल इन्ट्रोड्युस हुन्छ जसलाई हामीले के भन्छौँ वाई भन्छौँ, भनेपछि फाइ इज अ फङ्सन अफ एक्स एन्ड वाई, एक्स र वाई दुइटैको फङ्सन हुने भयो। अब यसलाई हामीले भिजुअलाइज गर्न खोज्यौँ भने कस्तो हुन्छ त, अब कुनै प्लेट छ, त्यो प्लेटको डिफर्मेसन नै पत्ता लगाउनु, एउटा सिम्पल प्लेट छ हामीसँग, यो प्लेटको डिफर्मेसन एट एभ्री पोइन्ट, भनेपछि एक्सवाई प्लेनमा मात्र जेड, यो त डिफ्लेक्सनको डाइरेक्सन भयो, एक्स र वाईमा डिपेन्ड भयो, भनेपछि यसको मैले कुनै कोअर्डिनेट एउटा पत्ता लगाउनु पऱ्यो भने, मलाई यो पोइन्टको डिफ्लेक्सन पत्ता लगाउनु छ भने ओन्ली एक्स इज नट इनफ, वी निड वाई, एक्स र वाई दुइटैको इन्फर्मेसन चाहियो यो पोइन्टमा पुग्नलाई। अब यो पोइन्टमा डिफ्लेक्सन कति हुन्छ, होइन, मानव यो प्लेट डिफ्लेक्ट भएर यस्तो भइरहेछ, केही लोडिङ सर्टन लोडिङ कन्डिसन्सहरू लाग्छन्, त्यो लोडिङले गर्दा के भइरहेछ डिफ्लेक्ट भइरहेछ, भनेपछि यो पोइन्टमा डिफ्लेक्ट भएर यहाँसम्म पुग्यो भने, है यो पोइन्ट डिफ्लेक्ट भएर यहाँ पुग्यो,
हामीलाई के चाहियो त, यस्तो मेकानिजम चाहियो जसले मलाई सबै पोइन्टको डिफ्लेक्सन दिन सकोस्। भनेपछि मैले त्यसमा सिम्पली एक्स र वाई मात्र राख्यो भने हामीलाई के दियोस् त, त्यो पोइन्टको डिफ्लेक्सन दियोस्। त्यसलाई हामीले के भन्छौँ, फङ्सन भन्छ। भनेपछि हामीले यस्तो मेकानिजम बनाउँछौँ जसलाई हामीले के नाम दिन्छौँ, फाइ एक्स वाई। यो मेकानिजमलाई इनपुट के चाहियो त, एक्स वाई कोअर्डिनेट चाहियो। यसले हामीलाई आउटपुट के दिन्छ त, जुन हाम्रो अननोन फिल्ड भेरिएबल छ, यो केसमा मानौँ डिफ्लेक्सन हो भने यसलाई के भनियो, फङ्सन भनियो। अब पोलिनोमियल फर्ममा रिप्रेजेन्ट गर्नलाई कसरी गर्न सक्छौँ भने, एउटा कन्स्टेन्ट टर्म त आयो, बिएक्स प्लस सिवाई है, एक्स र वाई दुइटैको फर्स्ट अर्डर टर्म। त्यसपछि हामी कहाँ जान्छौँ, सेकेन्ड अर्डर टर्म र अगाडि बढ्दै जान्छौँ। अब यो टर्महरू हामीले कसरी डिटर्माइन गर्ने त, होइन, यसपछि आउने टर्महरू कसरी डिटर्माइन, यो त हामीलाई थाहा छ, फर्स्ट अर्डरमा बिएक्स प्लस सिवाई गर्छौँ। र यसपछि के लेख्ने त, त्यो लेख्नलाई हामीले के लेख गर्छ, कहाँ राखेको थियो, पास्कल्स ट्राइङ्गल भन्ने छ एउटा। पास्कल्स ट्राइङ्गल कुरा एकछिनमा फेरि आउँछ, होइन, सर्टेन क्राइटेरिया फुलफिल गर्ने ठाउँमा, तर अहिले पनि हेर, यो पास्कल्स ट्राइङ्गल कसरी बनाउने त, सबभन्दा माथि वन लेख्यो है, एक्सवाई, त्यसपछि एक्सको एउटा अर्डर बढायो, वाईको बढायो, बिचमा एक्सवाईको टर्म, फेरि यहाँ एक्स क्युब, यहाँ वाई क्युब, एक्स स्क्वायर वाई एक्स वाई स्क्वायर। यो तपाईँहरूले पास्कल्स ट्राइङ्गल पहिला पनि पढ्नुभयो होला म्याथमेटिक्सतिर, त्यही नै हो यो पास्कल्स ट्राइङ्गल टु डाइमेन्सनको लागि। भनेपछि यसमा हामी कसरी लेख्छौँ त, पहिला वान कोएफिसिएन्ट भएको, भनेपछि एक्स टु द पावर, यो सबै अर्डर जिरो भएको ए भयो यो कोएफिसिएन्टको टर्म, त्यसपछि एक्स बिएक्स प्लस सिवाई, फेरि अब हामी कहाँ जान्छौँ, यो टर्म लिन्छौँ, डिएक्स स्क्वायर, त्यसपछि यो टर्म लिन्छ, इएक्सवाई एफवाई स्क्वायर, सिमिलरली हामी बढ्दै जान्छौँ, यो टर्महरू लिँदै जान्छौँ। मैले डट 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 लेखेँ, यसमा लिनियर एलिमेन्ट हो भने यति टर्म लिने, होइन, अब हायर अर्डर छ भने कति अर्डरसम्म जान्छ त्यसमा फरक पर्ने हो। यहाँबाट थाहा पाइन्छ, सेकेन्ड अर्डरसम्म चाहिएको छ भने यहाँसम्म लिनु पऱ्यो एफवाई स्क्वायरसम्म, थर्ड अर्डर चाहिएको छ भने यो चार अर्डर टर्म अझै एड हुन्छ, फोर्थ अर्डर चाहिएको छ भने यो सबै टर्महरू एड हुन्छ। त्यसै हामी अर्डर बढाउन सक्छौँ र त्यसपछि अब हामी थ्री डाइमेन्सनमा हेरौँ। इन थ्री डाइमेन्सन, थ्री डाइमेन्सनमा के भयो त, सिमिलरली जसरी वान डाइमेन्सन र टु डाइमेन्सनमा मैले भने, त्यस्तै थ्री डाइमेन्सनमा पनि हुन्छ। यहाँ फरक के हुन्छ भने, एक्सवाइजेड तिनवटैमा डिपेन्डेन्ट छ हाम्रो फिल्ड भेरिएबल। भनेपछि अब यसलाई ट्राइङ्गलले त पुगेन, यसलाई के चाहियो त, टेट्राहेड्रन चाहियो, पास्कल्स टेट्राहेड्रन युज गर्छौँ यसमा। पास्कल्स टेट्राहेड्रन, अब यसमा के गर्ने त, पहिलो टर्म ए लेख्ने, त्यसपछि यो फ्लोरको टर्महरू लेख्नु पऱ्यो, भनेपछि एक्सवाइजेड बिएक्स प्लस सिवाई प्लस डिजेड, त्यसपछि यहाँको टर्महरू लेख्नु पऱ्यो, होइन, मैले डट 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 लेख्दिएँ, यहाँबाट अब एक्स स्क्वायर एक्सजेड एक्सवाई वाइजेड एक्स स्क्वायर वाई स्क्वायर, यो सबै टर्महरू लेख्नुपर्ने हुन्छ। त्यसपछि फेरि अझ हायर अर्डर चाहिएको छ भने, क्युबिक टर्म्सहरू चाहिएको छ भने, यो फ्लोरको टर्म सबै लेख्छौँ, कट बाई क्युबिक चाहिएको छ भने हामी यहाँ जान्छौँ, यसरी हामी अर्डर बढाउन सक्छौँ। पोलिनोमियल फङ्सन लेख्ने तरिका के भयो त, ए हो, वान डाइमेन्सनमा लिनियर चाहिएको छ भने ए प्लस बिएक्स, वान डाइमेन्सनमा
हायर अर्डर चाहिएको छ भने अर्डर थप्दै जाने, टू डाइमेन्सनल लिनियर भनेको ए प्लस बिएफ प्लस सिवाई हायर अर्डरमा थप्दै जाने, थ्री डाइमेन्सनमा लिनियर भनेको ए प्लस बिएफ प्लस सिवाई प्लस डिजेड हायर अर्डरमा अब यो पासको स्टेप प्याटर्नको बेसिसमा हामी टर्म्सहरू थप्दै जान्छौँ। दिस इज हाउ वी रिप्रेजेन्ट इन्टरपोलेसन फङ्सन इन पोलिनोमियल फर्म। अर्डर अफ द पोलिनोमियललाई हामीले केले डिटरमाइन केले रिप्रेजेन्ट गर्छौँ त एनले, यो हामीलाई थाहा भएको कुरा हो। अर्डर अफ पोलिनोमियल फङ्सन हामी एनले डिटरमाइन गर्छौँ। यो भन्नुपर्छ यदि एन इज इक्वल टु वान छ भने के हुने भयो त लिनियर एलिमेन्टहरू बन्ने भयो, अथवा त्यस्तोलाई हामीले लिनियर मोडल पनि भन्न सक्छौँ। लिनियर मोडल, लिनियर मोडल किन भनियो भने एन इज इक्वल टु वान राख्दा वान वान डाइमेन्सन टू डाइमेन्सन र थ्री डाइमेन्सनमा कस्तो फङ्सन भन्छ त्यो भन्नु खोजेको। अब यो हामीले अघि पनि हेरिसक्यो, मैले फेरि लेख्छु। अब वान डाइमेन्सनमा लेख्ने भने के भन्छ त एन इज इक्वल टु वान हुँदा ए प्लस बिएक्स, टू डाइमेन्सनल पोलिनोमियल फङ्सन के भन्छ लिनियर फङ्सन ए प्लस बिएक्स प्लस सिवाई, थ्री डाइमेन्सनमा भन्दा के भन्छ त ए प्लस बिएक्स प्लस सिवाई प्लस डिजेड लिनियर मोडल हो। अब एन इज इक्वल टु टू राख्यो भने के बन्ने भयो त क्वाड्रेटिक मोडल बन्ने भयो। क्वाड्रेटिक मोडल किनभने सेकेन्ड अर्डर टर्म्सहरू इन्क्लुड हुन्छ यसमा, क्वाड्रेटिक मोडल भन्यो यसलाई। सिमिलरली एन इज इक्वल टु थ्री राख्यो भने क्युबिक मोडल भन्छ, त्यसमा हामी थर्ड फ्लोरको एलिमेन्टहरू जुन पास्कल ट्राइङ्गल र क्वाड यो के अरे टेट्राहेड्रन हुन्छ यसमा माथिबाट थर्ड लेभलको जुन टर्महरू छ क्युबिकमा थर्ड लेभलको गर्छौँ, बाई के अरे बाई क्वाड्रेटिकमा हामी फोर्थ फ्लोरको माथिबाट आउँदै जाँदा डाउनवर्ड्स आउँदै जाँदा फोर्थ फ्लोरको टर्म युज गर्छ। अब यो लेख्नु पऱ्यो भने कति लेख्न सकिन्छ होला, क्वाड्रेटिकसम्म लेख्दैन न, वान डाइमेन्सनमा कति भयो ए प्लस बिएक्स प्लस सिएक्स स्क्वायर, टु डाइमेन्सनमा के हुने भयो लिनियर टर्महरू त हुने नै भयो होइन। अब यसमा के थपिनु भएको डिएक्स स्क्वायर प्लस ई, यो टर्म थपिनु भयो। सिमिलरली हामीले एक्सवाइजेडको लागि पनि लेख्न सक्छौँ, त्यो म लेखिनँ होइन। लिनियर टर्म हुन्छ, लिनियर टर्ममा यहाँको सबै थपिन्छ, जसमा कोफिसियन्ट अगाडि दिने एबिसिडी यहाँ हेर्छ कि इएक्स स्क्वायर एफएक्सजेड जिएक्सवाई एचजेड स्क्वायर आइवाइजेड र जेवाई स्क्वायर गरेर एउटै कुरा कफिसियन्ट थपेर हामी यो सबै टर्महरू दिनुपर्छ। सिमिलरली एन इज इक्वल टु थ्री राख्यो भने क्युबिक मोडल हुन्छ, त्यो क्युबिकको पनि हामी पोलिनोमियल फर्महरू लेख्न सक्छौँ। अब यो जुन अर्डर अफ पोलिनोमियल फङ्सन हामी लेखेका छौँ होइन, मैले भन्दैछु नि फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर हायर अर्डर टर्म्सहरू। अब यो अर्डरहरू हामीले सेलेक्ट गर्ने कसरी त, मानौँ कुनै हामीले सल्युसन गर्दैछौँ कुनै प्रब्लमलाई अप्रोच गरेछौँ भनेपछि हामीले पोलिनोमियल फङ्सनको अर्डर कसरी डिसाइड गर्ने, यतिकै ऱ्यान्डमली डिसाइड गर्दा त हुँदैन नि, यो प्रब्लममा म थर्ड अर्डर फङ्सन हुन्छु भनेर होइन। हिट एन्ड ट्रायल त चल्दैन, त्यसैले हिट एन्ड ट्रायल भन्दा पनि गेस गरेको त हुँदैन, हामीले केही बेसिस त हुनु पऱ्यो नि अर्डर अफ पोलिनोमियल सेलेक्ट गर्ने, त्यही हामी बेसिस हेर्छौँ अथवा सेलेक्सन कसरी गरिन्छ किन गरिन्छ।
सेलेक्सन अफ द अर्डर अफ पोलिनियर फङ्सन. हामी कुन अर्डर अफ पोलिनियर फङ्सन युज गर्छौँ त्यो सेलेक्सन गर्ने क्राइटेरिया के त? सर्टेन कन्सिडरेसनहरू छन्. There are certain considerations while choosing the order of polynomial function or interpolation function. The consideration are ki huncha bhane the polynomial jun hamle polynomial select garchhau interpolation function lai it should satisfy convergence requirement. Yo ke ho bhanne kura aile hami herchhau. Satisfy convergence requirement. Your term. Convergence requirement भन्नु पर्छ के त यो रिक्वायरमेन्ट होला. अहिले हामीले डिटेलमा पनि हेर्छौँ रिक्वायरमेन्ट के हुन्छ कन्भर्जेन्स रिक्वायरमेन्ट. यसको मिनिङ के त कुनै पनि हामीले सल्युसन निकाल्दाखेरि अथवा फाइनाइट एलिमेन्टबाटै सल्युसन निकाल्दाखेरि हाम्रो अब्जेक्टिभ के हुन्छ भने वी वान्ट आवर सल्युसन टु कन्भर्ज टु द एक्ज्याक्ट सल्युसन. त्यो कन्भर्ज गरोस् गएर भनेपछि हामीले सल्युसनलाई प्रपरली एप्रोक्सिमेट गर्न सकौँ विथ मिनिमम एरर. हामी के गर्छौँ भने एक्ज्याक्टली कन्भर्ज गराउनु पर्छ. भनेपछि त्यो कन्भर्ज गराउनलाई सर्टन रिक्वायरमेन्ट्सहरू हुन्छन्, सर्टन कन्डिसनहरू छ. कन्टिन्युटीको रिक्वायरमेन्ट छ र त्यो अहिले हेर्छौँ हामीले. त्यो रिक्वायरमेन्टहरू सेटिस्फाई गरेको हुनुपर्छ हाम्रो पोलिनोमियल फङ्सन. भनेपछि त्यति को रिक्वायरमेन्ट सेटिस्फाई गर्ने गरी हामीले अर्डर अफ पोलिनोमियल फङ्सन सेलेक्ट गर्नुपर्छ. यता हुनुहुन्छ कि यता हुनुहुन्छ सोध्नु भएको कन्भर्जेन्स रिक्वायरमेन्टको बारेमा हामी अहिले डिटेलमा हेर्छौँ. अहिले हामी अर्को कन्सिडरेसन हेरौँ अथवा अर्को रिक्वायरमेन्ट हेरौँ सेलेक्सनको लागि. अर्डर अफ पोलिनोमियल सेलेक्ट गर्दाखेरि एउटा कुरा के त कन्भर्जेन्स रिक्वायरमेन्ट त्यसले फुलफिल गर्नु पऱ्यो. त्यो कन्भर्जेन्स रिक्वायरमेन्ट के हो भन्ने कुरा अहिले मैले डिस्क्राइब गर्छु. अर्को के भन्छ भने द प्याटर्न अफ भेरिएसन अफ फिल्ड भेरिएबल सुड बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट्स भन्ने. के भन्न खोज्दैछ भने द प्याटर्न अफ भेरिएसन अफ फिल्ड भेरिएबल जुन हाम्रो फिल्ड भेरिएबलको भेरिएसनको प्याटर्न छ रिजल्टिङ फ्रम पोलिनोमियल मोडल जुन हामीले पोलिनोमियल मोडल युज गरेका छौँ जुन अर्डरको अथवा जुन डाइमेन्सनमा त्यो पोलिनोमियल मोडलबाट आएको जुन प्याटर्न अफ भेरिएसन छ भनेपछि कसरी भ्यारी गर्दछ हाम्रो फिल्ड भेरिएबल. इट सुड बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट सिस्टम. भनेपछि हाम्रो फाइनाइट एलिमेन्ट अप्रोचमा हामीले पहिला जुन न्युमेरिकलहरू पनि न्युमेरिकल्ली पनि हेरिसकेका छौँ के हुन्छ भनेदेखि देयर इज अ ग्लोबल कोअर्डिनेट सिस्टम एन्ड देयर आर लोकल कोअर्डिनेट सिस्टम. भनेपछि एलिमेन्टको आफ्नो जुन कोअर्डिनेट सिस्टम छ त्यो भनेको लोकल कोअर्डिनेट सिस्टम हो र एउटा ग्लोबल कोअर्डिनेट सिस्टम हुन्छ. भनेपछि त्यो लोकल कोअर्डिनेट सिस्टममा चाहिँ डिपेन्ड गर्नु भएन. जसरी हामीले ट्रसको न्युमेरिकल्सहरू पनि गर्दा के गर्थ्यौँ भने त्यसलाई हामीले त्यसलाई कन्भर्ट गर्थ्यौँ केमा त विथ रेस्पेक्ट टु ग्लोबल कोअर्डिनेट सिस्टममा. जसले गर्दा के होस् त लोकल कोअर्डिनेट सिस्टमसँग इन्डिपेन्डेन्ट रहोस् त्यो. भनेपछि सल्युसन गर्दै जाँदा लोकल कोअर्डिनेट सिस्टम चेन्ज भएर त्यसको अलाइनमेन्ट अथवा ओरिएन्टेसन चेन्ज भएर यसमा केही फरक नपरोस्. इट सुड बी इन्डिपेन्डेन्ट अफ द लोकल कोअर्डिनेट सिस्टम. भनेपछि इन्डिभिजुअल एलिमेन्टको जुन आफ्नो
कोर्डिनेट सिस्टम छ त्यसमा डिपेन्ड नगरोस्, सिम्पली ग्लोबल जुन हाम्रो कोर्डिनेट सिस्टम छ त्यसमा डिपेन्ड गरोस्। थर्ड रिक्वायरमेन्ट के हो भने यहाँ लेखिदिइहालौँ, यसले के भन्छ भने द नम्बर अफ जेनरलाइज कोअर्डिनेट्स जुन हामीले कोफिसियन्टहरू युज गरेछौँ यहाँ माथि एबिसिडिईएफ कोफिसियन्टहरू जुन युज गरेछौँ, इट सुड बी इक्वल टु द नम्बर अफ नोडल डिग्रिज अफ फ्रिडम अफ द एलिमेन्ट। जुन हाम्रो एलिमेन्टको नोडल डिग्रिज अफ फ्रिडम छ भनेपछि जति नोडहरूमा हामीले भेरिएबल डिटरमाइन गर्नुपर्ने छ, जस्तै नोडल डिग्रिज अफ फ्रिडम भनेको के हो त, टु नोड एलिमेन्ट छ, दुईवटा नोड भएको एलिमेन्ट तर टू डाइमेन्सनमा छ, तर दुइटा भेरिएबल छ भने दुइटा डाइमेन्सनतिर डिफ्लेक्ट भइरहेको छ, दुइटै डाइरेक्सनमा एक्स र वाई दुइटैमा डिफ्लेक्सन भइरहेछ भने एउटा नोडको यु आउँछ उसको भी आउँछ, भनेपछि डिफ्लेक्सन इन एक्स र वाई आउँछ। मैले डिफ्लेक्सनको मात्र इक्जाम्पल लिएको छु किनभने हामीले हामीहरूसँग फ्यामिलियर छौँ, आई र जे भन्ने नोड छ भने दुइटा नोड टु डाइमेन्सनमा भने चारवटा अननोन भयो, भनेपछि यसको डिग्रिज अफ फ्रिडम यसरी डिटरमाइन गरिन्छ। जति डिग्रिज अफ फ्रिडम अफ एलिमेन्ट छ त्यतिवटै यो कोफिसियन्ट हुनुपर्छ किनभने सल्भ गर्दा हामीलाई सजिलो होस् भनेर। फर इक्जाम्पल हामीले हेर्न सक्छौँ लिनियर एलिमेन्टमा, होइन लिनियर एलिमेन्टमा के छ त, वान डाइमेन्सनमा छ भने दुईवटा कोफिसियन्ट छ, दुईवटा हामीसँग नोड छ, एउटा यो नोडको डिफ्लेक्सन होला एउटा यो नोडको डिफ्लेक्सन होला एक्स एक्सिसमा, भनेपछि दुई टू डिग्रिज अफ फ्रिडम छ र दुईवटा कोफिसियन्ट छ। त्यही भन्न खोजेको यहाँ हामीले युज गरिसकेका छन् पहिला होइन सल्भ गर्दाखेरि, तर यहाँ चाहिँ हामीले रिक्वायरमेन्ट हेर्दैछौँ। भनेपछि के हुने भयो त, एउटा कन्भर्जेन्स रिक्वायरमेन्ट फुलफिल गर्नु पऱ्यो अथवा सेटिस्फाई गर्नु पऱ्यो, अर्को के हुने भयो त द प्याटर्न अफ भेरिएसन अफ फिल्ड भेरिएबल, जुन फिल्ड भेरिएबलको प्याटर्न अफ भेरिएसन छ अथवा त्यसको जुन कर्व छ, इट सुड बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट सिस्टम। जुन सबै एलिमेन्टको इन्डिभिजुअल एलिमेन्टको लोकल कोअर्डिनेट आफ्नो कोअर्डिनेट सिस्टमसँग डिपेन्डेन्ट नहोस्। त्यसपछि के छ कन्डिसन, जुन हामीले जेनरलाइज कोअर्डिनेट्स युज गरेका छौँ कोफिसियन्ट्स एबिसिडी, दोज मस्ट बी इक्वल टु नम्बर अफ नोडल डिग्रिज अफ फ्रिडम अफ एलिमेन्ट। हाम्रो जुन एलिमेन्टको छ नोडल डिग्रिज अफ फ्रिडम होइन त्योसँग इक्वल हुनु पऱ्यो, भनेपछि नोडल अननोन्स कतिवटा छन् त्योसँग इक्वल हुनु पऱ्यो। यो तिनवटा रिक्वायरमेन्ट छन् बेसिकली, र त्यसपछि यसमा एउटा भन्नै पर्ने कुरा के हो भने यो जुन पोइन्ट छ नि, इट सुड बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट सिस्टम,
फेरि इन्टरनेट गएको थियो, कहाँ थियौँ भने जुन सेकेन्ड पोइन्ट मैले अघि भने नि द भेरिएसन अफ फिल्ड भेरिएबल, त्यहाँबाट जुन फिल्ड भेरिएबलको भेरिएसन छ त्यो भन्नुपर्दा जुन पोलिनोमियल हामी रिप्रेजेन्ट गर्दैछौँ द्याट मस्ट नट भ्यारी विथ लोकल कोअर्डिनेट सिस्टम, अथवा द्याट मस्ट बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट सिस्टम. यस्तो प्रपर्टीलाई हामी के भन्छौँ भने ज्योमेट्रिक आइसोट्रपी भन्छौँ. ज्योमेट्रिक आइसोट्रपी ज्योमेट्रिक आइसोट्रपी अथवा स्पेसियल आइसोट्रपी भनिन्छ. यसमा के हो त, यो प्रपर्टी यदि छ भने इफ एनी एलिमेन्ट इज ज्योमेट्रिकली आइसोट्रपिक, अथवा जुन फङ्सन हामीले लिएछौँ इट इज इफ इट इज ज्योमेट्रिकली आइसोट्रपिक इट इज विच मिन्स द्याट द भेरिएसन अफ फिल्ड भेरिएबल, जुन हाम्रो फिल्ड भेरिएबल अननोन भेरिएबल छ त्यसको जुन भेरिएसन छ थ्रु आउट द एलिमेन्ट द्याट इज इन्डिपेन्डेन्ट अफ द लोकल कोअर्डिनेट सिस्टम, भनेपछि त्यो पर्टिकुलर एलिमेन्टको जुन आफ्नो लोकल कोअर्डिनेट सिस्टम छ त्योसँग इन्डिपेन्डेन्ट छ. अब यो ज्योमेट्रिक आइसोट्रपी हामी कसरी अचिभ गर्छौँ भने मैले अघि जसरी भनेको थिएँ पास्कल स्ट्रेङ्गल र पास्कल स्टेट ट्राइजन युज गरेका छौँ यहाँले. यो अर्डरमा यदि हामीले पोलिनोमियल फङ्सन्सहरूले लेखिरहेछौँ भने यसको गिभन अर्डरमा भनेपछि के हुन्छ, सिमेट्रिक हुन्छ र ज्योमेट्रिकली आइसोट्रपिक हुन्छ हाम्रो पोलिनोमियल फङ्सन. र यसमा अर्को ध्यान दिनुपर्ने के कुरा के भने जसरी अब यहाँ लिनियर टर्म लियौँ हामीले होइन, यहाँ क्वाड्रेटिक टर्म लियो, क्युबिक टर्म लियो, अब यो फङ्सन लेख्दाखेरि मैले के गरेँ भने यहाँसम्म वाई स्क्वायरको टर्म लिएको त्यसपछि एक्स क्युब मात्र लिएर यो सबै छोडिदियो भने त्यस्तो पाइँदैन. केही कारणले यदि हामीलाई छोड्नुपर्ने छ भने हामी के गर्छौँ भने इन्टायर यसलाई स्किप गर्छौँ, हामी इन्टायर फ्लोरमा लिने हो भने सबैलाई रिप्रेजेन्ट गर्ने, होइन भने नगर्ने, नभए त्यो इम्ब्यालेन्स हुन्छ, अनसिमेट्रिक हुन जान्छ हाम्रो पोलिनोमियल फङ्सन. त्यसैले यदि कुनै कारणवश केही छोड्नुपर्ने छ भने सबैले छोडेर गर्छ भने त्यो अगाडि इक्जाम्पलहरूमा अलिक क्लियर हुन्छ होला. तर जस यो कुरा बुझ्नु पऱ्यो, ज्योमेट्रिकल आइसोट्रपिक बनाउन अथवा सिमेट्रिक बनाउन होइन, यो जुन हाम्रो पास्कल ट्राइङ्गल र टेट्राहरू हुन्छ त्यसको हेल्पले हामी पोलिनोमियल फङ्सन्सहरू लेख्यौँ भने के हुन्छ त, ज्योमेट्रिकली आइसोट्रपिक अथवा स्पेसियली आइसोट्रपिक बनिन्छ. त्यो गर्न पाइयो. अब यसपछिको के छ र केही प्रब्लम छ भने सोध्नुहोस्. अहिलेसम्मकोमा त छैन क्या सर? अहिलेसम्मको छैन, कति टाइम छ, 10 मिनट छ, यसपछि कन्भर्जेन्स रिक्वायरमेन्टको अर्को क्लासमा गरौँ होला. त्यसमा अलि धेरै कुराहरू भन्नुपर्ने छ मैले, त्यसैले नेक्स्ट क्लासमा हामी कन्भर्जेन्स रिक्वायरमेन्ट र त्यसपछिको वान डाइमेन्सन टू डाइमेन्सनमा कसरी हुन्छ, इन्टरपोलेसन फङ्सनहरू कसरी लेखिन्छ त्यो हेर्छु. के यसमा सोध्नुपर्ने कन्फ्युजन के छ भने भन्नु, र तपाईँहरूलाई कुनै दिन फ्री हुन्छ अब क्लास भने भन्नु, एक्स्ट्रा क्लास गरेर सघाउनु पर्छ. भोलि भोलि बिहान चाहिँ त्यो फोर्थ च्याप्टरको उस गरिदियो भने नि बरु. भोलि बिहान अलि नमिल्ला, किनभने इलेक्टिभ तपाईँहरूकै एउटा इलेक्टिभलाई मैले भनेको छु, उहाँहरूले के भन्नुहुन्छ. त्यसो भए अब नेक्स्ट विक नै हुन्छ होला कि, यस्तो गरे नि हुन्छ सर, आरबी सरको क्लास, आरबी सरको क्लास सकिएछ के रे, क्लासमा गर्दा पनि कहिले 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 हुन्छ सरको क्लास मलाई भन्नु, मेरो क्लास भएन भने. आज बिहान पनि थियो 7:30 बुधबार र शुक्रबार आरबी सरको टाइममा हामी एफएमकै क्लास गर्छौँ, त्यो इन्फर्म गरिदिनु होला साथीहरूलाई. हजुर, अलिक चाँडो गरेर भ्याउनु पर्यो. हुन्छ सर.
र न्युमेरिकलको जुन प्रब्लमहरू छ त्यो एकचोटि यो भ्याओस् अनि तपाईँलाई तपाईँ कुनै त्यो बिदाको दिनमा गर्दा पनि हुन्छ होइन, तपाईँ एकचोटि भ्याएर सबै न्युमेरिकलहरू अहिले कोर्स अगाडि लैजाउँ के रे, त्यही भन्दैछु अनि कोर्स भ्याएर राखौँ, त्यसपछि अब न्युमेरिकल त तपाईँहरूले मैले सिलाइहाल्छु, तपाईँ बिदाको दिनमै गर्नु होला भित्र। त्यो अलिक कन्फ्युजन छ, मैले पहिला पनि भनेको थिएँ, त्यसलाई धेरै टाइम दिएर गरेको पनि हो त्यो च्याप्टर मैले, तै पनि अब कन्फ्युजन रहिराख्यो धेरै। ठिकै छ, त्यो गरौँला, कन्फ्युजन त जान्छ, त्यसमा ठुलो कुरा होइन। पहिला हामीले यो कोर्स बिहानतिर लानु पऱ्यो, यसमा अझ एक दुईवटा क्लास लाग्छ, यो च्याप्टर सकिन्छ, त्यसपछि अब अगाडिको एउटा अझ च्याप्टर छ, यसपछि इम्पोर्टेन्ट चार पाँचवटा क्लासमा अब भ्याइदिने हो। त्यसपछि यो सबैलाई इन्फर्म गर्नु है, राज सरको क्लास चाहिँ मैले लिन्छु, त्यो त्यो क्लासको टाइममा मैले क्लास लिन्छु, बुधबार र शुक्रबार भन्नुभयो होइन, बिहान कति बजे? 7:50 हजुर सर, भनेपछि 8 बजे सुरु गर्नु ल। हुन्छ सर, पोस्ट हालिदिनु होला त्यसको लागि। बुधबार र शुक्रबार बिहान 8 बजे क्लास मैले गर्छु एफएमको। अर्को विकमा त्यसरी गर्नुभयो भने त सकिन्छ पनि होला कोर्स होइन? एक विकमा अलि नसकिएर तर सकिन्छ, त्यसपछि चाहिँ लगभग अबको 10 दिनमा सकाइदिने हो, त्यो इन्फर्म गरिदिनु सबैलाई। म पनि यहाँ टिम्समा राखेँ होला। हुन्छ सर, पोस्ट हालिदिउँला न फेसबुकमा। र के